दर्शकबिन कार्यक्रम गन्तव्य नेपालको आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन कार्यक्रमको सुरुमा साप्ताहिक गतिविधि। ट्रेकिङ व्यवसायीहरूको छाता संगठन ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानको अध्यक्षमा सागर पाण्डे विजयी भएका छन्। नेपाली काङ्ग्रेस एमाले गठबन्धनको साझा उम्मेद्वार राजेन्द्र प्रसाद सापकोटालाई पराजित गर्दै पाण्डे अध्यक्षमा विजयी भएका हुन्। मतगणना अनुसार पाण्डेले 580 मत पाउँदा उनका निकटतम प्रतिद्वन्दी सापकोटाले 480 मत प्राप्त गरेका थिए। दुई वर्ष कार्यकालका लागि निर्वाचित भएका पाण्डेले समग्र पर्यटन क्षेत्रको विकास र प्रवर्धनमा लाग्ने बताएका छन्। गुट उपगुटको रूपमा विजय भएको नभनिकन हामी एउटा टिम हौँ भन्ने भावनाका साथ भोलिका दिनमा हामीले दुई वर्ष कार्यकाल एकदम सफल रूपमा पुरा गर्नेछौँ भन्ने आशाका साथ तपाईँहरू सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र साथै आगामी दुई वर्षको कार्यकाल हामी इमान्दारितापूर्वक तपाईँहरूको प्रत्येक मूल्य भोटको मूल्यको अपमान नगरिकन हामीले बिताउनेछौँ र त्यहाँबाट डेलिभरी दिएर निस्कनेछौँ। उपविजेता बनेका सापकोटाले लोकतान्त्रिक प्रक्रियामा हारजित हुने भन्दै विजेता पाण्डेसित मिलेर काम गर्ने बताए। यहाँहरू सम्पूर्णलाई थाहा छ मैले इन्डस्ट्रीको एजेन्डा उठाएर आएको थिएँ। मलाई लाग्छ आजदेखि सागर दाई मेरो अध्यक्ष हुनुभएको छ, मैले उठाएका एजेन्डा पनि उहाँले कार्यान्वयन गरेर यो इन्डस्ट्रीलाई बचाउने कुरामा, यो इन्डस्ट्रीमा हाम्रो भविष्य निर्माण गर्ने कुरामा उहाँको नेतृत्व सफलतापूर्वक अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। मलाई भरोसा छ यो इन्डस्ट्रीमा उहाँले धेरै कन्ट्रिब्युसन गर्नुभएको छ, उहाँको यो इन्डस्ट्रीमा ठुलो लगानी छ र इन्डस्ट्री यो हाम्रो पदयात्रा पर्यटन क्षेत्रको भविष्य निर्माण गरेर हाम्रो सन्ततिलाई तपाईँ हामीले भोगेका सम्पूर्ण समस्यालाई उहाँले पार लगाउनु हुनेछ र तपाईँ हाम्रो भविष्य यही क्षेत्रमा हामीलाई स्थापित गराउने काममा उहाँको नेतृत्व सफल हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। टानका निवर्तमान अध्यक्ष नीलहरि बास्तोलाले नवनिर्वाचित कार्य समितिलाई बधाई दिँदै टानको गरिमालाई उचो पार्ने कामका लागि शुभकामना दिए। एउटा यो हाम्रो प्रजातान्त्रिक पद्धतिबाट हामी एउटा व्यवसायी साथीहरूको माझमा हामी सिलेक्ट भएका छौँ। भलै हामी दुईवटा टिममा चुनावमा गए तापनि हामी एकै एउटै पोखरीमा एउटै माछा सर एउटै पोखरीको पानी खाने व्यवसायी साथीहरू भएको कारणले हामी आज जुन सागर पाण्डेज्यूको नेतृत्वमा रहेको टिम लगायत हाम्रो राजेन्द्र सापकोटाज्यूको टिममा रहेको साथीहरूले दुवै पक्षबाट चुनाव जित्नु भएको छ, उहाँहरू दुवै पक्षको साथीहरूलाई मैले बधाई तथा शुभकामना भन्न चाहन्छु। वरिष्ठ उपाध्यक्षमा भने सापकोटा प्यानलका कर्मा शेर्पा, प्रथम उपाध्यक्षमा सापकोटा समूहका विष्णु प्रसाद लम्साल र द्वितीय उपाध्यक्षमा सनम शेर्पा निर्वाचित भएका छन्। यस्तै महासचिवमा भने पाण्डे समूहका सोनाम गेल्जेन शेर्पा निर्वाचित भए। सचिवमा रिन्जी जाङबु शेर्पा, कोषाध्यक्षमा गौतम राजवाग्ले र सहकोषाध्यक्षमा लाक्पा तेम्बा शेर्पा निर्वाचित भएका छन्। निर्वाचनमा दुईवटा प्यानल बीच प्रतिस्पर्धा भएको थियो। पाण्डेलाई माओवादी केन्द्र, काङ्ग्रेसको संस्थापन इतर, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी र स्वतन्त्र व्यवसायीको साथ रहेको थियो। दर्शकबिन, नेपालको सुदूरपश्चिम क्षेत्र पर्यटनको अथाह सम्भावना भएको क्षेत्र हो। सम्भावना हुँदाहुँदै पनि नेपालको सुदूरपश्चिम क्षेत्र किन पर्यटन मार्फत उचित लाभ लिन सकेन? यसमा पर्यटन प्रवर्धन गर्नुपर्ने निकायहरूले किन पर्यटनको प्रवर्धन गरेनन्? यिनै विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा सुदूरपश्चिम पर्यटन क्षेत्रका पर्यटन विज्ञ तथा पर्यटन व्यवसायी माया प्रकाश भट्ट आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस् उहाँसँग गरेको विशेष कुराकानी अबको प्रस्तुतिमा। स्वागत छ सर कार्यक्रममा। आराम हुनुहुन्छ? ठिक छ। के छ, तपाईँले विगत लामो समयदेखि एउटा सुदूरपश्चिममा चाहिँ पर्यटनको एकदमै सम्भावना छ होला, हामी राजधानीबाट अलि टाढा छौँ होइन, भए पनि टाढा भयो नि हाम्रो क्षेत्र कुमारी इलाका हो भन्दै आउनु भएको छ। अहिले के छ सुदूरपश्चिममा पर्यटकहरूको आगमन कस्तो छ? वास्तवमै अब यो पर्यटन भनेको एउटा अथाह विषय हो र जसरी विश्व परिवेशमा नेपाललाई एउटा सगरमाथाको मुलुक
बुद्ध जन्मेको मुलुक र एउटा शान्तिको मुलुक भनेर पर्यटनको केसमा चाहिँ चिन्ने गरिएको छ र त्यही भित्रको एउटा कडी जसो नेपालभित्र हामीले कथा सम्भावना भएको क्षेत्र पर्यटनका लागि भर्जिन एरिया सुदूरपश्चिम पनि हो अब तर जस यहाँहरूले भने जस्तो सम्भावना हो भन्दा भन्दै मोटामोटी हामीले एक दशक भनौँ नि 2010 दुई हजार बिसको एक दशकलाई चाहिँ हामीले त्यही सुदूरपश्चिमका पर्यटकीय सम्भावनाहरू त्यसका चुनौतीहरूका विषयमा केही धेरै जसो समसामयिक छलफल पनि गऱ्यौँ र त्यो सम्भावनालाई उजागर गर्ने काम पनि गऱ्यौँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पनि सुदूरपश्चिमका पर्यटकीय सम्भावनालाई उजागर गर्ने काम गरियो र 2020 यो दशकलाई हामीले पर्यटनलाई व्यवसायमुखी त्यो सुदूरपश्चिमको पर्यटनलाई व्यवसायमुखी कसरी बनाउन सकिन्छ भन्ने किसिमको जमर्को गरेर नेपाल सरकारले जुन त्यो 2020 अवधारणा पनि ल्यायो त्यसपछि चाहिँ अब त्यसलाई व्यवसायमुखी गर्ने भन्ने हाम्रो प्रयास थियो र ठ्याक्कै यो कोरोनाको कारणले दुई वर्ष हामीले अपेक्षाकृत रिजल्ट लिन सकेनौँ र त्यो पिरियडमा यो पर्यटन व्यवसायी साथीहरूले पर्यटन इन्डस्ट्रीमा सोचेभन्दा बढी लगानी पनि गर्यो त्यसले गर्दा पनि अनि अझ अहिले झन् हामी फल परेको अवस्था छ तर यति हुँदाहुँदै पनि अब सुदूरपश्चिममा अहिले जुन जस्तो पर्यटनको आवागमनको कुरो छ यसमा अब केही अवरोधहरू छन् अहिले पनि अब पटक्कै सबै कुरोहरूको पूर्वाधार पुगिसकेको भन्ने चाहिँ होइन तर आधारभूत पूर्वाधारहरू पुगिसकेको हुनाले अब चाहिँ हामीले सुदूरपश्चिमलाई जस्तो पर्यटनलाई भिजिट गर्नुको लागि हामीले टुर प्याकेजहरू बनाएको छौँ र इन्डियाको पनि रिपुटेड यो टुर ट्राइबल्सहरूसित हामीले एउटा किसिमको एमओआई गरेको छौँ जस्तो अब यहाँले भन्नुभयो के अरे धार्मिक पर्यटनको लागि अब उसरी वास्तवमै अब हाम्रो बनबासा त अब एसियन हाइवेको गेट अफ वे हो भोलि त्यो बाटो खोल्ने बित्तिकै त जति पनि हाम्रो उत्तराञ्चल साइडबाट अथवा दिल्लीको राजधानीबाट नै भार वाहनहरू यातायातको वाहनहरू जति आउँछन् त्यो सबै त्यो बाटो भएरै हाम्रो नेपाल आउने हुन् अब यसमा दुईमत छैन तर अब अहिलेको तत्कालको अवस्थामा चाहिँ भन्दा भन्दै गर्दा गर्दै पनि अब धेरै कुरोहरू अब यो विकासको क्रममा पूर्वबाटै सबै कुरो भएर जाने ट्रेन हाम्रो भावनाले अब चाहिँ हामी पुगेका छौँ जस्तो अब यहाँ हाम्रै अनुभवमा हामीले काठमाडौँको पर्यटकलाई चाहिँ चितवन पुर्याउनु के अरे पोखरा पुर्याउनै गाह्रो हुन्थ्यो पोखराको पर्यटकलाई हामीले चितवन पुर्यायौँ चितवनको पर्यटक बर्दिया पुगेका छ अहिले हाम्रो तपाईँको पर्यटन चाहिँ बिस्तारै अगाडि निरन्तर अगाडि बढ्यो अब हामीले चाहेको भनेको जस्तो बर्दिया पुगेको पर्यटकहरूलाई चाहिँ कसरी हामीले चाहिँ शुक्लाफाटा पुर्याउने कसरी खप्तड पुर्याउने हामी पोटेन्सियलिटीको हिसाबले भन्नुहुन्छ भने त हामी कहाँ त अब एउटा प्रकृतिले चाहिँ चारवटा राष्ट्रिय निकुञ्जको बिचमा रहेको छ हाम्रो सुदूरपश्चिम यतापट्टि बर्दिया राष्ट्रिय निकुञ्ज भयो पश्चिमपट्टि चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज भयो माथि खप्तड चाहिँ हाम्रो मुटु नै भन्छौँ हामी यतापट्टि भारतको चाहिँ दुधवा नेसनल पार्क त्यो पनि एसियाकै सेकेन्ड लार्जेस्ट नेसनल पार्क हो सबै सम्भावनाहरू छ प्रकाश सर होइन तर सुदूरपश्चिममा पर्यटनको सम्भावना साकार पनि भनेको एउटा जुन यातायात होइन अर्को हवाई सुदूरपश्चिममा जुन धनगढी एयरपोर्टलाई चाहिँ तपाईँहरूले विगतमा ठुल्ठुलो आवाज उठाउनु भएको थियो यसलाई पनि इन्टरनेसनल एयरपोर्ट बनाउनुपर्छ अथवा क्षेत्रीय एयरपोर्ट बनाउनुपर्छ भनेर लाग्नु भएको थियो त्यो नभइकन तपाईँले यी भनेका सम्भावनाहरूमा पर्यटन पुर्याउनु त फेरि नै गाह्रो होला होइन म त्यहीं पुगिरहेको थिएँ अब यो कस्तो छ भने नि मैले यो क्रमिक रूपमा भएर जाने विषय भावनाले अब केही हदसम्म हिजोको तुलनामा आज पटक्कै भएको छैन भन्ने चाहिँ होइन हामीसित अल वेदर एयरपोर्ट नै थिएन 19-20 सिटको ट्विनाटरमा चाहिँ हामीले मान्छे भर्दैनथ्यौँ अब अहिले त हजारजना मान्छेको मुभमेन्ट छ सुदूरपश्चिमबाट अब त्यो एयरपोर्टको सम्भावना भएरै हामीले त्यो लेभलको लगानी गर्ने त्यो किसिमको सरकारलाई प्रेसर दिएको हो अब झन्डै 3 वर्षको अध्ययनपछि हामीले त्यो एयरपोर्टलाई चाहिँ अपग्रेड गर्नुपर्छ भनेर लागे हौँ तर अहिले पनि भने नि मैले अब हामीले सफिसियन्ट पूर्वाधार चाहिँ पाइरहेको अवस्था छैन यो समग्र सुदूरपश्चिमको डेभलपमेन्टको लागि चाहिने पूर्वाधार नै हो पूर्वाधारमा पनि यही एउटा हवाई कनेक्टिभिटी हो अर्को चाहिँ अब यो पूर्व र पश्चिम भारत र चाइनासित पनि हाम्रो मोटरेबल कनेक्टिभिटी पनि भइसकेको अवस्था छैन जस्तो गौरीफन्टाको बाटोको अहिले पनि त्यही अवस्था छ बनबासाको बाटोको त्यही छ अब चाइनासित पनि हाम्रो दार्चुलाबाट र बझाङबाट एकदमै म त दावाका साथ भन्न सक्छु कि हाम्रो यो टिङ्करवाला यो ताक्लाकोटवाला जुन बाटो छ बझाङबाट यो चाहिँ 12 महिना चाहिँ चल्ने बाटो हो अब यसमा त्यति धेरै खर्च पनि छैन जस्तो पूर्वको पूर्वका जुन नाकाहरू अहिले चाइनासित कनेक्टिभिटीमा जोडेको छ यी चाहिँ सिजनेबल नाकाहरू हुन् यसमा अरबौँ रुपियाँ खर्च छ अहिले पनि तर हाम्रो त्यो बाटो चाहिँ हिउँदो पनि चल्ने बर्खा पनि चल्ने 85-80 किलोमिटरको बाटो छ अब अहिले पनि अब 60-65 किलोमिटर बाटो बनिसकेको छ महिनामै भनौँ न अब त्यस्तो दौडमा चाहिँ त्यसलाई प्रायोरिटीमा राखेर काम गर्ने हो भनेपछि मजाले हुनसक्छ यो विषयमा
पनि हामीले जस्तो अहिले परराष्ट्र मन्त्रीजीहरूसित भयो, हाम्रो हिजो अस्ति मात्रै गृहमन्त्रीजीसित पनि यो विषयमा एउटा छलफल भयो। अब त्यहाँ इमिग्रेसनको अफिस कसरी राख्ने, के गर्ने, अब त्यहाँ पूर्वाधार लिनको लागि चाहिँ कतापट्टि सजिलो हुन्छ, अब कैलाश मानसरोवरको पनि अब मलाई लाग्छ अहिले जुन हाम्रो मुभमेन्ट अथवा नेपालगञ्ज हामीले जुन थेकिरहेको छौँ त्यसैको लागि हो। तर अब त्यो यो बिस्तारै यो कम हुँदै जान्छ, भारतले आफ्नो साइडबाट चाहिँ कैलाश मानसरोवरको बाटो कम्प्लिट गरिसकेपछि यता नेपालबाट त्यति भिजिटर आउने भन्ने चाहिँ हामीले आशा लिनु हुँदैन। अब त्यसको लागि पनि हामी प्रिपेयर हुनुपर्ने भएको पनि जति पूर्वबाट अहिले आइरहेछन् भने नेपालगञ्जकै जुन छ त्यो सर्ट रुट भनेको सुदूरपश्चिमबाटै हो, अब त्यसलाई पनि हामीले अपग्रेड गर्ने किसिमको प्रयास गरिरहेछौँ। यहाँले भने जस्तो मेजर ओभरअल डेभलपमेन्टको बाधक भनेको सुदूरपश्चिमको यो तिनवटा कुरा, एउटा चाहिँ हाम्रो अहिले तत्काल केही भएन भने पनि क्षेत्रीय लेभलको एयरपोर्ट चाहिँ त्यहाँ एकदमै जरुरी हो। एउटा सामान्य बिमारी मान्छेलाई, एउटा डेलिभरी महिलालाई रेस्क्यु गर्नलाई पनि 10 लाख रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। एउटा ट्विन आटर र दुईवटा हेलिकप्टर चाहिँ अहिले पनि धनगढी एयरपोर्टमा होल्ड हुनुपर्ने एकदमै जरुरी छ। अब यसको लागि चाहिँ अब यो हाम्रो सङ्घीय सरकारसित पनि हाम्रो केही पहल कदमीहरू भइरहेछ। सामान्य पूर्वाधारहरूको लागि जस्तो अब त्यहाँ ह्याङ्गरहरू चाहियो, नाइट स्टेको लागि चाहिँ यो सर्भिसिङ फेसिलिटीहरू चाहियो। अहिले पनि अब त्यहाँ हाम्रो योभन्दा पहिलेको माननीय पर्यटन मन्त्रीज्यूको पालामा चाहिँ काठमाडौँको एयरपोर्टमा चाहिँ अलिकति भिड बढी हुने हुनाले अफ कन्ट्रीतिर चाहिँ जहाजहरू चाहिँ नाइट स्टे गराउने वातावरण सिर्जना गर्नुपर्छ भन्नुभयो, त्यो धेरै राम्रो काम हो। अब त्यसरी तर अब त्यो के भनेपछि त्यो गर्नको लागि अब यहाँ त हरेक कुराको सिन्डिकेट छ, हवाई सिन्डिकेट हरेक यी अब हामीले भन्नुपर्ने विषय होइन, मतलब निजी क्षेत्रको व्यापारी मान्छे भए हुनाले मैले कसैको विरोध गर्नु चाहिँ अलिकति उपयुक्त पनि हुँदैन। तर कस्तो छ भने अब जब अब त्यहाँ जहाज त्यहाँ बसिया छ, जहाज त्यहाँ बसेपछि उहाँहरूको 4 मान्छे चाहिँ त्यहाँ राति बस्नुपर्छ, 1 इन्जिनियर बस्नुपर्छ। अब त्यो त्यहाँ ह्याङ्गर हबहरू या त्यो निजी क्षेत्रले बनाउने हो कि सरकारले बनाउने हो, त्यो मेन्टेनेन्स यार्ड चाहिँ त्यहाँ बनाइदिएपछि त्यो इन्जिनियरलाई त तिनीहरूलाई त अब बिहान ल्याएर बेलुका फर्काएर त्यहाँ लैजानुपर्ने भएन, प्रत्यक्ष अप्रत्यक्ष त्यो लोड त्यो खर्च पनि त हामी पब्लिकमाथि नै जोड्या हुन्छ नि। व्यापारीले त दायाँ हातले होस् बायाँ हातले होस् आफ्नो नाफा नलिङ काम गर्दैन। अब यसको लागि पनि मिनिमम पूर्वाधार त्यहाँ हुनुपर्ने जरुरी छ। अब जसको लागि चाहिँ हामीले अहिले भनौँ न अब सङ्घीय सरकारको माननीय मन्त्रीज्यूहरूलाई सचिवजीहरूलाई अहिले त तपाईँहरूलाई धेरै सजिलो होइन काम गर्न, सुदूरपश्चिमबाट धेरै सङ्घीय मन्त्रीहरू हुनुहुन्छ होइन, त्यो हिसाबले नि काम गर्न फास्ट ट्र्याकमा होइन काम गर्न त सहज लागिरहनु भएको बुझेँ मैले। अब यो पनि ठिकै छ, यहाँहरूकै मिडियाको माध्यमबाट पनि म मन्त्रीजीहरूलाई चाहिँ शुभकामना पनि दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। तर हामीले त के भनेपछि सुदूरपश्चिमबाट क्याबिनेटमा एउटा हाम्रो प्रपोजल लैजाने मन्त्रीज्यूहरू नभएको बेलादेखि नै काम गरेर मलाई लाग्छ अहिले ठ्याक्कै यो अहिलेको पर्यटन मन्त्रीज्यू मैले पर्यटन क्षेत्रको मा लागिसकेपछिको 27 या 28 मन्त्रीजी हो। हामीले 27-30 हाम्रै मेरै मैले आफैले 30 मन्त्रीजी काम गरिसकेँ, तर मेरो अहिले पनि यहाँले भन्नुभयो मेरो आवाज यही छ, अहिले अहिलेसम्म पनि हामीले आधारभूत कुराहरू पुरा गर्न सकेको छैनौँ। यसमा अब केही अवरोधहरू छ, केही एउटा चाहिँ यो राजनीतिक उतार चढाउका कारणले पनि उहाँहरूले पनि अपेक्षाकृत रिजल्ट दिन सकेको छैन। तर अहिले चाहिँ ठ्याक्कै यहाँले भने जस्तै अहिले फलाम तातेपछि हतौडा हानि हाल्नुपर्छ भन्ने एउटा यो अहिलेको यो बेला पनि हो अहिले ठिक छ। अब भनौँ न यो सबै कुराहरू जस्तो नाकाको कुराहरू, कनेक्टिभिटीको, राष्ट्रमा मामलाको कुराहरू होइन, इमिग्रेसनकै कुराहरू, गृह मन्त्रालयदेखि लिएर पर्यटन मन्त्रालय अब सुदूरपश्चिमकै भागमा भन्नु पऱ्यो। तर अब यो ओभरअल अब त्यो त्यस्तो छोटो सोचाइ त म राख्दिनँ, किनभने उहाँहरू चाहिँ नेपाल देशभरिकै मन्त्रीज्यूहरू हो। तर काम गर्न सहज होला, सामान्य कहिले काहीँ त्यस्तो पनि अवस्था आउनु सक्छ, ल हाम्रो मान्छे भाइलाई हामीले अलिकति एप्रोचहरू हुनसक्छ कि भन्ने यहाँहरूको सोचाइ ठिकै हो। तर म चाहिँ उहाँहरूलाई फेरि सुदूरपश्चिमको मान्छे भनेर तपाईँ सुदूरपश्चिममै काम गर्नुहोस् है, अन्तर नहेर्नुहोस् भन्ने किसिमले मैले उहाँहरूलाई युज गर्नु गर्नु पनि हुँदैन। भन्दाखेरि भ्रमण गर्दाखेरि होइन हामी काठमाडौँ बस्नेले सुदूरपश्चिम भन्ने हो, सुदूरपश्चिमले फेरि धनगढी मात्रै देख्छ कि होइन, धनगढीबाट बाह्य पर्यटक लानलाई दूर दराजमा जुन तपाईँको सुदूरपश्चिम त हरेक गाउँ बस्ती चाहिँ एकदम लोभ लाग्दा छन् होइन, त्यहाँ लानलाई होइन ठिकै छ भने केही मुठी व्यवसायहरूको मुठी माचिरह्यो सुदूरपश्चिमको पर्यटन क्षेत्र भन्ने पनि छ क्या सर। तपाईँ एउटा व्यवसायी हुनुहुन्छ, 27 यही पेसामा निरन्तर हुनुहुन्छ होइन, के हो कि कुरो चाहिँ नाना होइन ठ्याक्क यसलाई हामी कसरी जोड्छौँ भन् त हालेँ नि मैले, यो जस्तो डेभलपमेन्टको पाटोमा पनि हामी कहाँ यो पोलिसी मेकरहरू नै भनौँ नि ले गतिलो पोलिसी बनाइरहेको अवस्था देख्दैन ठ्याक्क यहीँनिर हामीलाई धेरै टाढा नजाउँ हामी, हाम्रो अमेरिका चाइना अथवा जहाँ जे भने पनि भास्ट कन्ट्री र मास भिजिटरहरू दिने भनेको भारत हो। हामीलाई भारतै घुम्नुको लागि चाहिँ अथाह समय चाहिन्छ र भारतको जुन उत्तराञ्चलको मात्रै पपुलेसन छ
त्यो पपुलेसनको 10% पपुलेसन पनि नेपाल भिजिट गऱ्यो भने हामीलाई के अरे 10 लाख भिजिटर ल्याउने 20 लाख भिजिटर ल्याउने भन्ने पुरा गर्न सक्ने खालको अवस्था हुन्छ। हिजो अस्ति मात्रै हामीले एउटा बोर्डर सिटी कार्यक्रम भनेर देहरादूनमा एउटा कार्यक्रम गऱ्यौँ, तर अब उहाँको काम गर्ने शैली र पोलिटिकल म्यानेजमेन्टका कुरा भनौँ नि, अब एउटा के भने अब यो विकासको अहिले देहरादूनमा मान्छे बस्न चाहँदैन, सबै पाहाडतिर गइरहेछन्। अब उहाँहरूले चाहिँ एउटा पाहाडलाई डेभलप गर्ने खालको मेकानिजम चाहिँ तयार गर्यो, जस्तो जति पनि तपाईँको एग्रो बेस इन्डस्ट्रीहरू सबै पाहाडमा राखेका छन्, एजुकेसन बेस इन्डस्ट्रीहरू सबै पाहाडमा राखेका छन्, हस्पिटल भनौँ स्वास्थ्य बेस एजु इन्डस्ट्रीहरू सबै त्यहाँ राखेका छन्, जस्तो हाईकोर्टै पनि सर्वोच्च कोर्ट नैनतालमा थियो, पहिले पनि नैनतालमै छ, देहरादूनको मुद्दा गर्ने मान्छे पनि नैनताल जान्छ। हामीले पाहाडलाई डेभलप, हाम्रो त कस्तो हो भनेपछि यो एउटा भनौँ न यो 10 वर्ष जनयुद्धको बेला चाहिँ अब यो पाहाडहरू सबै खाली भएर तराई झरेर तराईलाई भर्ने काम मात्रै भयो। अब केही साथीहरूले दुःख सुख पाए, यो 10 वर्ष जनयुद्धको पनि मैले त के भन्छु भने यो चाहिँ एकदम एउटा फाइदा पनि भयो, यसले देश विदेशमा नेपाललाई चिनिने अवसर पनि दियो, जनयुद्धबाट पनि यसरी माथि उठेर चाहिँ होइन नेपालको नेपालीहरूले यसरी विकास गर्दो रहेछ, जनयुद्धको पनि यसरी एकदम सर्ट टाइममा सेटल गर्नुभयो भन्ने एउटा अन्तर्राष्ट्रिय लेभलमा हाम्रो नेपालको छवि राम्रो गएको छ, त्यो एउटा घमण्डको विषय पनि हो। तर जो यो माइग्रेट भएर सबै हामी साथीहरू तल झऱ्यौँ र पाहाडहरू चाहिँ बाँझो रह्यो यहाँले भने जस्तो, तर सम्भावना त सबै पाहाडमा छ, अब यसलाई फेरि फर्क्यौँ पाहाड भन्ने खालको अभियान दिनको लागि गभर्मेन्टले त्यस्तो खालको केही जस्तो युवाहरू विदेश जाने भन्छन्, पण्ड गएको विद्यार्थी उहाँ रोकिन्छ भने त्यो त रहड होइन कि एउटा बाध्यता पनि छ कि, त्यसले गभर्मेन्टको यो जस्तो 3-4 तहको जुन लेभलहरू छ, स्थानीय निकायले के गर्ने, प्रदेश सरकारले के गर्ने, सङ्घीय सरकारले के गर्ने, यो एउटा पोलिसी बनाउने जुन मेकानिजम छ, हाम्रो पोलिसी चाहिँ रिलेसन बेस्ड पोलिसी बन्यो, हाम्रो चाहिँ भनौँ प्रोफेसनल बेस्ड पोलिसी बन्यो भनेपछि हाम्रो थाइत्व हुन्थ्यो। हामी रिलेसन बेस्ड पोलिसीमा लागेपछि तपाईँको पहुँच भएको बेला चाहिँ तपाईँले आफूले अनुकूल पोलिसी बनाउनु खोज्नुभयो, अर्काको पहुँच भएको बेला त्यसरी गर्नुभयो, अनि विकास पनि त्यही किसिमले भयो। सामान्य एउटा घरमा ग्राइबिलको कुरो गरौँ, घरमा ग्राइबिल हाल्दा नगरपालिका वडा अध्यक्षज्यूहरूसित अथवा मेयर साहबहरूसित भन्दा मेरो पहुँच छ भने मेरो घरको अगाडि चाहिँ मैले 2 गाडी ग्राइबिल बढिहालेर सडक उच्च बनाइदिने, छेउको मान्छेको पहुँच छैन भने उस कहाँ चाहिँ पानी जम्ने खालको वातावरण चाहिँ हामी कहाँ जुन सिर्जना भएको छ। सर, कार्यक्रममा हामी छोटो विश्राम लिन चाहन्छौँ, विश्रामपछि पुनः तपाईँसँगको संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ सर यहाँलाई कार्यक्रममा। सर, जस्तो अहिले तपाईँहरूले जुन एक खालको सरकारको अनुभव गरिरहनु भएको थियो होइन, अहिले सङ्घीय संरचना गइसकेपछि 3 प्रकारको सरकारसँग तपाईँहरूले लबिङ गर्नुपर्छ हरेक काम गर्नको लागि होइन, के छ त सुदूरपश्चिम क्षेत्रमा 3 तर्फको सरकार भइसकेपछि पर्यटनको क्षेत्रमा कत्तिको राम्रो काम भए अथवा चुनौती थपिए अथवा राम्रा राम्रा कामहरू भए? होइन, यो कस्तो छ भने अब समग्रमा चाहिँ धेरै कामहरू भयो होला प्रदेश सरकारले अथवा स्थानीय निकायले केन्द्रीय सरकार भएर, ओभरअलमा उहाँहरूलाई चाहिँ अब आम जनताहरूको फिडब्याकको विषय हो, आम जनताहरूले चाहिँ सेवा सुविधा लिने कुराहरूमा चाहिँ केही सहज गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा ठिक छ। तर जनरली हाम्रो टुरिज्म सेक्टरतिर भन्ने हो भने हाम्रो टुरिज्म सेक्टरको एउटा संरचना कस्तो छ भने नेपालको यो अर्ध सरकारी संस्थाको रूपमा चाहिँ टुरिज्म सेक्टरको लागि प्रमोसन गर्नको लागि नेपाल टुरिज्म बोर्ड भन्ने एउटा छ हामीसित। अब त्यसको संरचना जबसम्म चाहिँ त्यो प्रादेशिक संरचनामा नेपाल टुरिज्म बोर्ड जाँदैन तबसम्म चाहिँ हामीले अपेक्षाकृत रिजल्ट चाहिँ प्रदेशहरूले लिन सक्दैन। अब त्यसको संरचनामै फेरबदलमा चाहिँ अहिले अब समस्या आइरहेको छ, जस्तो नेपाल टुरिज्म बोर्डको यहाँ भिरगुडी मण्डपमा केन्द्रीय कार्यालय हो, अब अलिकति पहुँच भएको भरमा चाहिँ पोखराको साथीहरूले चाहिँ त्यसको ब्रान्च पोखरासम्म पुर्याएको अवस्था छ। तर सुदूरपश्चिममा थियो नि नेपाल पर्यटन, सुन्नुहोस् म भन्दै त्यो कहानी पनि पुग्छु। सुदूरपश्चिममा हामीले जब एउटा पर्यटनको प्रादेशिक कार्यालय खोल्नुपर्छ भन्ने किसिमको पर्यटनको र नाथमको दुइटैको नाथमको चाहिँ अहिलेसम्म अब हाम्रो अन प्रोसेस छ, अफिस जान सकेको अवस्था छैन। अब त्यो नेपाल पर्यटन बोर्डको चाहिँ मैले भन्नैपर्ने हुन्छ, यो जबरजस्ती अब त्यतिखेरको पर्यटन मन्त्रीजीलाई रिक्वेस्ट गरेर हामीले अफिस चाहिँ एउटा स्थापना गऱ्यौँ र उहाँले गएर उद्घाटन पनि गरेर आउनुभयो। त्यो त्यहाँ काम गर्ने 2 कर्मचारी राखेको पनि अहिलेसम्म तलब पाएको अवस्था छैन, झन् 2 वर्ष भइसक्यो र त्यो अफिस पनि अहिले कोल्याप्स भइसक्यो। त्यतिखेरको सिओ साहब र त्यतिखेरको पर्यटन मन्त्रीजीको द्वन्द्वको कारणले त्यो अफिस अगाडि बढ्ने अवस्था भएन। अब मलाई चाहिँ 22 गरेर पर्यटन मसित सरसाले नगरिकन चाहिँ अफिस खोलेको हो भन्ने चाहिँ अब त्यतिखेरको सिओ साहब सिओ साहबको भर्सन आयो, होइन मैले अब उहाँहरूलाई नै लगेर उहाँ सिओ जानु भएको छैन, अर्को कर्मचारी गएको छ, नेपाल पर्यटन बोर्डको कर्मचारीको रूपमा अफिस खोलिएको, त्यसलाई चाहिँ होइन पर्मानेन्ट रूपमा चाहिँ दिनुपर्छ भनेर त्यहाँको हामीले जिल्ला समन्वय समितिसित
अर्को नेपाल सरकारको पर्यटन कार्यालयले आफ्नो व्यवस्था नगर्नसम्मको लागि चाहिँ अनिश्चितकालको लागि चार कट्ठा जग्गा र ढाई तलाको घर हामीले नि शुल्क नेपाल पर्यटन बोर्डको सिओ आफै गएर जिल्ला समन्वय समिति चाहिँ एमओआई गरेर निशुल्क दिलाएका हौँ। स्थानीय सरकारसँग प्रदेश सरकारसँग पनि बजेटहरू छन्, पर्यटन प्रवर्धन उनीहरूले ठुल्ठुला संरचना चाहिँ तयार गर्न नसक्ने हो, तर प्रवर्धनकै कुरा अहिले प्रवर्धनमा नि पहिला जस्तो ठुल्ठुला ब्यानर पोस्टर छाप्नु पर्दैन, डिजिटलाइज गर्ने जुन कुरा छ नि यी कुराहरूमा चाहिँ स्थानीय तह र प्रदेश सरकार कतिको लागेको पाउनु भएको छ यहाँले? होइन त्यो पनि कस्तो भने नि मैले अब यो एउटा त यो जुन तीन तहको सरकारको भन्ने जुन उपाधि पाइयो हो यो केन्द्रको सरकारले बदमासी गर्छ भने हामीले पनि प्रदेशले पनि गर्नुपर्छ अथवा स्थानीय सरकार हामी पनि यो सरकारवाला निकाय स्थानीय निकाय सरकार होइन उसलाई जुन सरकारको उपाधि दिइहाल्छ उसलाई केही मोनिटरिङ गर्ने किसिमले तपाईँहरू काम गर्नुहोस् है भन्ने खालको मेकानिजम चाहिँ तयार गर्नुपर्छ। स्थानीय निकायको धेरै त म भन्दिनँ, अब सुदूरपश्चिमको केसमा चाहिँ पाँच सातवटा पालिकाहरूले राम्रो काम गरेको छ, नगरेको भन्ने चाहिँ होइन। जस्तो पर्यटनकै केस हो भने हाम्रो धनगढी महानगरपालिका भनौँ, गोदावरी नगरपालिका भनौँ, उता बेथगौड नगरपालिका, भीमदन नगरपालिका, एउटा माथि अपी गाउँपालिकाको अध्यक्षजी वास्तवमै उहाँ धन्यवादको पात्र हुनुहुन्छ। हामीले दुई तिन राउन्ड त्यहाँ गएर कार्यक्रम पनि गऱ्यौँ अपीलाई लन्चिङ गर्ने, यसपछिको लागि अपी ओपन छ भन्ने किसिमको कार्यक्रम काठमाडौँ पनि हामीले एउटा कार्यक्रम गर्दैछौँ अपीको लागि, उहाँहरूले उहाँले पूर्वाधार पुर्याउनु भएको छ। त्यस्तै अब जोराइल गाउँपालिका छ, बेत के अरे हाम्रो पञ्च के अरे भन्छ यो भीमदत डनेलधुराको उत्तर परशुराम नगरपालिका भयो, यस्तो धेरै ठाउँमा चाहिँ पूर्वाधारहरू पुगेर केही कामहरू भएको पनि छ। तर यो कस्तो भने स्थानीय यो गन्तव्य जति सबै स्थानीय निकाय हामीले थोरै समय मैले धेरै यहाँलाई सेयर गर्न सकौँ होला, गन्तव्य जति चाहिँ सबै स्थानीय निकायमा हुने र स्थानीय निकायको गन्तव्य प्रवर्धन गन्तव्यमा उहाँहरूले पूर्वाधार पुर्याइसकेपछि भिजिटरहरूलाई ल्याएर भिजिट गराउँ भनेर त्यहाँबाट प्रतिफल लिने काम हो प्राइभेट सेक्टरको त। तर यो ठ्याक्क कहाँनिर जोडिन्छ भने जस्तो अब सुदूरपश्चिममा यो धार्मिक पर्यटकहरू बढी भएको हुनाले हुन त साथ अब यो नवदुर्गा भगवतीको सातवटै बहिनीको वासस्थान भयो, अब पाँचवटा शिवधाम नै राष्ट्रिय शिवधामहरू त्यता भएको, अब इन्डियाको पनि अधिकांश मान्छेहरू यो अरे हाम्रो जङ्गोत्री गङ्गोत्री भद्री केदारदेखि लिएर यताको धार्मिक पर्यटकहरू पनि उता जाने भए हुनाले हामीले यो धार्मिक पर्यटकलाई पनि अलिकति जोड्नु जरुरी छ। तर यसको लागि मैले भने अब सामान्य चाहिने पूर्वाधारहरू जस्तो हामी कहाँ यो वनबासाबाट भित्र आएर डन्डेलधुरा बैतडी दार्चुला घुमेर हामीले दार्चुलाबाट या बैतडीबाट म ट्रेबल बाटो भएर हामीले इन्डियातिर घुस्नु पायौँ भनेपछि अब त्यसले त धेरै भिजिटरहरूको मुभमेन्ट गर्थ्यो। अब त्यो त्यो पनि अहिले अब दार्चुलामा सायद एउटा पुल बन्दैछ, अब केही समयमा सायद अब त्यो सहज होला। अब यी यस्ता मेजर पूर्वाधारहरूको कारणले नै हामी ब्लक भएका हौँ। तर नत्र अब जस्तो अब त्यहाँ सम्भावना भन्यो जस्तो हाम्रो स्वास्थ्यको नै स्वास्थ्य पर्यटकै केस हो, गेटाको आँखा अस्पतालले हजारौँ इन्डियनहरूको चाहिँ उपचार गरेको छ। त्यसै अब जस्तो यो मेडिकल विश्वविद्यालयकै गुरु छ, यो भइहाल्ने बित्तिकै यसले चाहिँ धेरै यो एउटा यी सबै टुरिज्मसित रिलेटिभ हुन्, अब शिक्षाको लागि चाहिँ शिक्षाको हबको रूपमा चाहिँ हामीले त्यसलाई डेभलप गर्न सक्छौँ। जस्तो युवाहरूलाई भनौँ न विदेश जाने युवाहरूलाई यहाँ ब्रेक गर्न रोक्नुको लागि पनि सुदूरपश्चिमको अब हामीले अलिकति जिम्मेवारी सेयरिङमा मैले जान खोजेको अब यो गन्तव्य पहिचान गर्ने कुराहरूमा चाहिँ स्थानीय निकायको सक्रियता हुनु पऱ्यो। अब प्रदेश सरकारले चाहिँ यी कुराहरूमा हाम्रो सम्भावना भएका यी क्षेत्रहरू हुन्, यहाँ त ठ्याक्क उल्टो छ अहिले तपाईँहरूको प्रपोजल के हो, तपाईँहरू के गर्न सक्छ, तपाईँहरूको आह्वान निजी क्षेत्रको आह्वान गर्नु, निजी क्षेत्रले हामीले आह्वान गर्ने होइन सरकारले आह्वान गर्ने हो। मेरो प्रदेशमा मैले यो सब्सिडी दिन्छु, तपाईँको होटल व्यवसायलाई यो सब्सिडी दिन्छु, होइन तपाईँको चाहिँ एग्रोबेस कृषिलाई यो सब्सिडी दिन्छु, शिक्षालाई यो दिन्छु, स्वास्थ्यलाई यो दिन्छु, यो हिसाबले जस्तो दस वर्षको लागि ट्याक्स फ्री जोन नै घोषणा गर्ने हो कि हामी यो मोडलमा काम गर्छौँ र तपाईँहरू आउनुहोस् भन्ने किसिमले सरकारहरूले जस्तो उत्तराञ्चलकै मोडल भने नि मैले उत्तराञ्चल त्यो ट्याक्सी फ्री जोन घोषणा गरे आज रुद्रपुरलाई, अब त्यहाँ एकदम ठुल्ठुलो हाम्रो नेपालको पनि इन्डस्ट्रीहरू त्यहाँ गएर लागिरहेछन्। त्यस्तो मोडल र त्यस्तो पोलिसी चाहिँ प्रदेश सरकारले पनि ल्याउनु पऱ्यो र मेन मेजर पूर्वाधारको कुरोहरू जो परराष्ट्र नीतिका कुराहरू, कनेक्टिभिटीका कुराहरू, अब हवाईको कुरो जो छ, यो चाहिँ मेजर पूर्वाधारहरू जुन सङ्घीय सरकारले दिनुपर्ने हो। यसमा सङ्घीय सरकारको ध्यान गयो भनेपछि प्रकृतिले भने नि मैले सुदूरपश्चिमलाई धेरै कुराहरू दिएको छ। म त यहाँ यतिसम्म भन्छु तपाईँकै यही सार्वजनिक माध्यमबाट, दस वर्ष मात्रै सुदूरपश्चिमलाई यो भनौँ नि अब अपरिवर्तनीय कुराहरू जुन नेसनल पोलिसीका कुराहरू छन् त्यो चाहिँ सङ्घीय सरकारले राखोस्, बाँकी डेभलपमेन्टको पाटोमा चाहिँ छाडा छोडिदिएर ल तपाईँको प्रदेशमा तपाईँहरू आफ्नो मोडल बनाएर विकास गर्नुहोस् है भन्ने खालको वातावरण सिर्जना गरेर काम गर्ने हो भनेपछि यो केन्द्रीय सरकारलाई 10% सुदूरपश्चिमबाट 10 वर्षपछि हामीलाई बजेट दिएन भन्नुको सट्टा हामी लेबी
सङ्घीय सरकार चलाउयो भनेर 10 वर्ष हामीलाई काम गर्नु हामी लेबिदिन सक्ने अवस्थामा छौँ। सुदूरपश्चिम त प्रकृतिले यस्तो हिमाल पहाड तराई होइन जलस्रोत जडीबुटी यावत कुराहरू कृषिको जस्तो फर्टिलाइजर ल्यान्ड त्यो तर यो मोडल र यो उसमा चाहिँ सरकारको जुन यो रङ्गलो छ र हाम्रो जुन भनौँ नीतिमा केही कुराहरू जुन सुधार ल्याउनु पर्ने हो यसको लागि चाहिँ अलिकति सुदूरपश्चिमका विज्ञ साथीहरूलाई म तपाईँकै सार्वजनिक मिडियाबाट हामीसित जुन जुन विज्ञ साथीहरू छ अब रिटायर भएर विशेष ऋणकै यहाँ कर्मचारी साथीहरू 50-55 जना काठमाडौँमा काम पाएर बसिरहनु भएको छ उहाँहरूले पनि आफ्नो क्षेत्रको लागि यो हाम्रो जिम्मेवारी नैतिक जिम्मेवारी यो सोच हो हामीले यसरी जानुपर्छ भनेर सबै लागेर सुदूरपश्चिमलाई उबलाउने काम गर्यो भनेपछि अबको गन्तव्य भनेको सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश नै हो। तर अझ हाम्रो त दाबी के भने अब त सब्सिडी पनि अहिलेसम्म नदिएको सब्सिडीमा पनि हामीले ब्याजसहित लिनुपर्ने बेलामा वितरण प्रणाली चाहिँ समानुपातिक पाएको अहिले पनि भइसकेको अवस्था छैन। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशलाई अपग्रेड गर्नको लागि यहाँहरूको जस्तो यो मिडिया माध्यम सबै अब सार्वजनिक गुल्ब नै मैले यहाँहरू सबैलाई सहयोग र साथ हो साथ चाहियो भनेपछि एकदमै कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश भनेको फर्जी अहिले हेर्नुहोस् त जुम्लाको छेउ कसैले कल्पना गरेका थियो अस्ति बाटो हुने बित्तिकै 150 कि 200 गाडी चाहिँ छेउ बाटोमा जाम भयो हामीले सिमलाको छेउ किन ल्याउनुपर्छ। तर हाम्रो जस्तो प्रयोग गर्ने प्रणाली पनि हाम्रो नेपालको आलु र इन्डियाको आलु नेपालको तरकारी र इन्डियाको तरकारी इन्डियाको अन्डा र नेपाल तुलनात्मक रूपमा चाहिँ हामीले धेरै कुरोहरू गर्न सक्छौँ। तर हाम्रो मेन कुरो चाहिँ नीतिमा सरकारले परिवर्तन ल्याउनु पऱ्यो। हाम्रो बानी व्यवहारमा हामीले नेपालमा केही पनि हुँदैन यहाँ त केही पनि छैन यहाँ के गर्ने भन्ने होइन हामी जुन मुलुकमा गइरहेको छौँ यहाँ केही छैन भने त्यो मुलुकमा केही भएन भने कहाँ जाने। त्यही उसले सकभरि युवाहरूलाई रोक्नको लागि यस्तो कुराहरू भनौँ नि नीतिगत कुराहरूमा सुधार ल्याउनु चाहिँ एकदमै जरुरी छ। हुन्छ प्रकाश सर, जुन व्यस्त समयको बावजुद पनि तपाईँले समग्र सुदूरपश्चिममा पर्यटनको सम्भावना चुनौती र निराशा होइन आशामा बदल्नुपर्छ, युवाहरूलाई नेपालमै रोक्नुपर्छ, व्यवसायहरूलाई केही न केही सब्सिडी दिनुपर्छ भन्ने कुराहरू गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र मेरो एउटा हाम्रो भनौँ प्राइम टेलिभिजनलाई पनि एउटा अनुरोध के भने जुन किसिमको मुभमेन्ट हाम्रो मामेम साथी मित्र ऋषिजीले चाहिँ यो नेसनल लेभलमा अब यो अरू कुराहरूमा चलाउनु भएको छ भनौँ पोलिटिकल मुभमेन्टहरू कुरामा चाहिँ जनरल एक्टिभिटिजका कुरामा चलाउनु भएको छ त्यसको सट्टा यो एउटा मेरो आफ्नै अनुरोध टुरिज्म सेक्टरलाई पनि अलिकति फोकस गर्ने टुरिज्म इन्डस्ट्रिजलाई फोकस गर्ने किसिमले र खास गरेर फार वेस्टलाई सेल गर्ने उहाँले 2-3 पटक मसित कमिटमेन्ट पनि गर्नुभयो फार वेस्टलाई सेल गर्ने किसिममा र फार वेस्ट टुरिज्मका सम्भावना हाइलाइट गर्ने किसिमले तपाईँहरूले पनि स्थानीय निकायसम्म नै जोडिने किसिमको एउटा नेटवर्क बनाऊ र त्यसमा बरु पुलको काम अथवा फेसिलिटरको काम हामी प्राइभेट सेक्टरले पनि गर्छौँ र समग्र सबै साथीलाईहरू लागेर सुदूरपश्चिमलाई चाहिँ अलिकति माथि उठाउनेमा यहाँको मिडियाको पनि महत्त्वपूर्ण भूमिका रहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद। हस् त दर्शकबिन, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कुनै सल्लाह सुझाव वा प्रतिक्रिया भए लेखी पठाउनु होला भन्दै म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।